नमस्ते सबैजनालाई। म यो भिडियोमा यहाँहरूलाई वेस्ट पेपर र क्यालेन्डरबाट यति राम्रो फोटो फ्रेम बनाएर देखाउन गइरहेको छु। त्यसैले मेरो भिडियो अन्त्यसम्म हेरिदिनु होला। फ्रेम बनाउन पेपरको रोल गर्नुपर्छ। मसँग यो एउटा वेस्ट कागज छ, म यसको रोल बनाउँछु। अब यो रोललाई फेभिकलको मद्दतले टाँसौँ। अब यी रोलहरूलाई हामी कलर गरौँ। म यहाँ कालो कलर युज गर्दैछु, तपाईँ आफ्नो हिसाबले मनपर्ने कलर युज गर्न सक्नुहुन्छ। यसरी नै मैले यसलाई कलर गरिसकेँ। तपाईले एक साइडमा मात्र कलर गर्दा हुन्छ, तलपट्टि टाँस्दाखेरि देखिँदैन। यसरी नै मैले अरू रोलहरुमा पनि कलर गरिसकेँ। अब अर्को रोलमा हामी रातो कलर गर्छौं। तपाई आफ्नो हिसाबले जुनसुकै कलर पनि गर्न सक्नुहुन्छ। म पुरै कलर नगरेर लाइन मात्र बनाउँछु। तपाई आफ्नो डिजाइनले कलर गर्न सक्नुहुन्छ। यसरी नै मैले यी रोलहरुमा कलर गरिसकेँ। अब हामी यसलाई टाँस्छौं। म दुईटा कालो र बीचमा एउटा रातो राखेर टाँस्छु। यसरी तपाई आफ्नो स्टाइलले टाँस्न सक्नुहुन्छ। तीनटा नभएर दुईटा रोलहरु टाँसेर पनि बनाउन सक्नुहुन्छ। म यहाँ फेभिकल लाएर टाँस्न आँटेको छु र यसलाई राम्रोसँग टाँसिदिन्छु। यस्तै यो रातोमा पनि फेभिकल लाएर योसँग टाँसिदिन्छु। यसरी नै मैले अरु चारटा टाँसिसकेँ। अब यसको एउटै साइज शेप बनाउन हामी यसलाई एउटा शेप दिएर काट्छौं। मैले डायगोनली काटे, सिधा पनि काट्न सक्नुहुन्छ। तलको भाग पनि काट्छौं। अब मैले एउटा पुरानो क्यालेन्डरबाट फोटो काटेर तयार पारेको छु। यो अब काटेको फोटोमा हामी यसरी फ्रेम जोड्छौं। अब यसलाई जोडौं। म दुईटा यहाँ र दुईटा यसरी जोड्छु। हामी फेभिकलको सहायताले टाँस्छौं यसलाई। यसरी माथि पनि टाँस्छौं। उल्टोतिरबाट पनि यसलाई यहाँबाट थिच्नुपर्छ ताकि मजाले टाँसियोस् भनेर। यसरी नै मैले यो अर्को फ्रेम बनाएको छु, अर्को पनि बनाएको छु। अब यसलाई सजाउन हामी फूल बनाउँछौं। फूल बनाउनको लागि एउटा स्क्वायर पेपर लिनुपर्छ। स्टिकी पेपर मैले लिएको छु। यसलाई यसरी एकचोटी फोल्ड गरौँ अनि फेरि यसरी फोल्ड गर्नुपर्छ। अब पेन्सिल अथवा मार्करको सहायताले यस्तो खालको शेप बनाउनुपर्छ अनि यसलाई हामी काट्छौं। अब खोल्दा यस्तो खालको फूल बन्यो। अब यसलाई आउटलाइन गर्छौं हामी। अब फूललाई हामी काट्छौं। यो एउटा पत्ती काटिसकेपछि अब यसलाई यस्तो पारेर यहाँ जोड्नुपर्छ। यसरी नै मैले अरु फूलहरु बनाइसकेँ। एउटा फ्रेममा 4टा फूल टाँसिन्छ। अब फूलको लागि हामी पत्ता बनाउँछौं। पत्ता बनाउन पहिला एउटा आउटलाइन पत्ता बनाऊ अनि त्यही शेप अनुसार काटौं। अब यो फूलमा हामी पत्ता टाँस्छौं। सुरुमा फूल टाँस्दा पनि हुन्छ। सजिलोका लागि म सुरुमा फूल टाँस्छु। म फूल यहाँनेरि टाँस्छु। अब हामी पत्ता पनि टाँस्छौं। अब यसलाई फूलमा देखिने गरी यसरी टाँसिदिउँ।
यसरी नै हामीले अर्को पत्ता पनि टाँस्छौँ। एउटा फुलमा दुईटा पत्ता टाँस्दा राम्रो देखिन्छ। त्यसरी यहाँ र यहाँ पनि फुल र पत्ताहरू टाँस्छौँ। फुल पत्ताहरू टाँसिसकेपछि फ्रेम राम्रो देखिन्छ। यसरी नै मैले अरू डिजाइनमा पनि फ्रेम बनाएको छु। तपाईहरू आफ्नो इच्छाले जुनसुकै डिजाइनमा बनाउन सक्नुहुन्छ। यसलाई धागोले जोइन गरौँ। म कम्पासको मद्दतले यहाँ दुलो पार्छु अनि एउटा र्यान्डम धागो लिएर मैले कालो लिएको छु। तपाईले बुट्टे अथवा अरू नै रङको लिन सक्नुहुन्छ। यसरी छिराम र थोरै साइज राखेर यसलाई काटौँ। यसरी हामीले दुईटामा धागो छिराइसक्यौँ। अब यो फोटोलाई यहाँ एट्याच गर्न यो फोटोको माथिबाट यसरी दुलो पार्नुपर्छ र यो धागो यहाँबाट हाल्नुपर्छ अनि यसलाई बान्नुपर्छ। अब यो गाँठोलाई तलपट्टि लगौँ ताकि नदेखियोस्। कस्तो लाग्यो त यो भिडियो? घरमा खेर गइरहेका सामानहरूलाई यति राम्रो फोटो फ्रेम बनायौँ। मेरो भिडियो अन्त्यसम्म हेर्नु भएकोमा धन्यवाद। यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो भिडियोलाई लाइक, कमेन्ट र मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।